आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी दैनिक रूपमा विभिन्न सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। आउनुहोस् आजको योग सुरु गरौँ। सबैभन्दा पहिला सजिलोसँग बसौँ। पद्मासनमा या अर्ध पद्मासनमा खुट्टालाई क्रस गरेर या सकिँदैन भने सुखासनमा पलेटीमा खुट्टालाई क्रस गरेर हामी बस्छौँ। हातहरूलाई काखमाथि राख्दिउँ, हत्केला उत्तानौँ, श्वास भरौँ, सामान्य छोडिदिउँ, फेरि अर्को श्वास भरौँ, छोडिदिउँ। आज हामी हाम्रो शरीरलाई पुरै घुमाउने बडी रोटेसन, त्यसपछि पेटको लागि डाइजेस्टिभ सिस्टम ठिक गर्नलाई गर्ने अभ्यासहरू गर्छौँ। सुरु गरौँ। श्वास भरौँ, बिस्तारै पछाडि श्वास छोड्दै छोड्दै अगाडितर्फ डाउन। फेरि श्वास भरौँ, माथि आउँ, पछाडि श्वास छोड्दै छोड्दै तलतर्फ। जति सकिन्छ तल झुकौँ, श्वास भरौँ। यहीबाट दाहिनेपट्टिबाट श्वास भर्दै भर्दै पछाडि, देब्रेपट्टिबाट श्वास छोड्दै छोड्दै अगाडितर्फ। फेरि श्वास भरौँ, अगाडितर्फ श्वास भरौँ। देब्रेबाट अगाडि श्वास छोड्दै छोड्दै श्वास भरौँ। बिस्तारै बिस्तारै अगाडितर्फ। अझै एक राउन्ड श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै अगाडितर्फ। जति सकिन्छ अगाडि झुकौँ, श्वास भरौँ। यहीबाट देब्रेपट्टि श्वास भर्दै भर्दै देब्रेबाट पछाडि, बिचमा पुगेपछि श्वास छोड्दै छोड्दै दाहिनेबाट अगाडि श्वास भरौँ। देब्रेबाट पछाडि श्वास छोडिदिउँ, दाहिनेबाट अगाडि श्वास भरौँ। डाउन। फेरि श्वास भरौँ, श्वास छोड्दै दाहिनेबाट अगाडि। अझै 2 राउन्डसम्म। फेरि श्वास भरौँ, श्वास छोडिदिउँ। अझै अगाडि झुकौँ, जति सकिन्छ अगाडि कम्मरदेखि। श्वास भरौँ। बिस्तारै बिस्तारै बिचमा यहीँबाट बिस्तारै जहाँ छौँ जमिनमा लेटौँ, पल्टिदेऊ, शरीर मिलाउँ, श्वास भरौँ। बिस्तारै बिस्तारै दुवै हातलाई शिरको माथिबाट पछाडि, खुट्टालाई पुरै तन्काइदिउँ, श्वास भरौँ। एक साथमा नौकासन। पेटमा दबाव छ, याद गरौँ। श्वास भरौँ, छोड्दै छोड्दै डाउन, पछाडि हातलाई, खुट्टालाई पुरै तन्काइदिउँ, श्वास भरौँ। फेरि एक साथमा उठौँ, ब्रिथिङ अप, डाउन, पछाडि
पछाडि श्वास भरौँ। फेरि एकपटक down and relax. लामो गहिरो सास भित्र बिस्तारै बिस्तारै छोडिदिउँ। फेरि अर्को लामो गहिरो सास भित्र बिस्तारै बिस्तारै छोडिदिउँ। पूर्ण नौकासन गर्छौँ भने फेरि हातलाई पछाडि लैजाउँ, खुट्टालाई अगाडितर्फ एक साथ अप and down. खुट्टालाई केही तन्काइदिउँ, एक खुट्टालाई अगाडि पछाडि श्वास भरौँ। फेरि अर्को पटक श्वास भरौँ, अप and down. कम्मरमा खिचाव छ पुरै तन्काई। ढाडको मध्य भागलाई जमिनमा छोडिदिउँ, ढाडको तल्लो भागलाई पनि जमिनमा छोडिदिउँ। श्वास लिउँ, अर्को राउन्ड। रिल्याक्स। दुवै हातहरू साइडबाट कम्मरको दायाँ बायाँ। बिस्तारै बिस्तारै दाहिने खुट्टालाई उचालौँ। पवन मुक्त आसनको आसन गर्छौँ हामी। पवन मुक्त आसन आफूतर्फ तानौँ, पेटतर्फ अनि छातीतर्फ दुवै हातले समातौँ। अझै आफूतर्फ श्वास गरौँ, छोड्दै छोड्दै आफूतर्फ खुट्टालाई। देब्रे खुट्टा पुरै जमिनमा छ। यो आसन गर्नाले शरीरमा ग्यासको समस्या, ग्यास्ट्रिकको समस्या या अपच हुने समस्या आफै हटेर जान्छ। पवन मुक्त आसन। शिरलाई पनि श्वास गर्दै घुँडाको नजिकमा लैजाउँ जति सकिन्छ। रिल्याक्स। विश्राम। खुट्टालाई छोडिदिउँ। विश्राम। तन्काइदिउँ, फेरि दायाँ बायाँ हल्लाइदिउँ। श्वास गरौँ। देब्रे खुट्टाको अर्धकवरमुक्त आसन। श्वास गरौँ। बिस्तारै खुट्टालाई माथि उचालौँ अनि मोडौँ, पेटतर्फ अनि छातीतर्फ। दुवै हातले समातौँ, आफूतर्फ तानौँ। दाहिने खुट्टालाई पुरै जमिनमा सटाइदिउँ। देब्रे खुट्टाको पैतालालाई सिधा गरौँ, आफूतर्फ तानौँ। अब श्वास गर्दै घुँडातर्फ शिर लगिदिउँ। खुट्टा खोलिदिउँ। दुवै खुट्टाहरू जमिनमा। दुवै खुट्टालाई मोडौँ, आफूतर्फ लिएर आउँ, पेटतर्फ अनि छातीतर्फ। दुवै हातले समातौँ। दुईटा घुँडाको बिचतर्फ नाकले निकालौँ। पूर्ण पवन मुक्त आसन। आसनमै रहौँ, श्वास लिँदै छोड्दै।
अगाडि पछाडि लोलासन ढाडको पुरै मसाज। शिरलाई जमिनमा राखिदिउँ, दायाँ अनि बायाँ। बिस्तारै बिस्तारै खुट्टाहरू खोल्दिउँ, विश्राम। दुवै हातलाई हिपको मुनि राख्छौँ कोप्टो पारेको अवस्थामा। शिरलाई अलिकति मध्य भागले हामी टेक्छौँ, माथि छेउडो माथि श्वास गरौँ। अब बिस्तारै बिस्तारै टाउको उठाउँ, अगाडि खुट्टाको भाग उठाउँ। अनि विश्राम। फेरि एकपटक श्वास गरौँ एक साथमा। विश्राम। खुट्टाहरूलाई मोड्दिउँ, सेतु जम्बासु। आफ्नो हातलाई कुर्कुच्चा छुनेतर्फ लैजाउँ। बिस्तारै बिस्तारै श्वास लिउँ, हिपको भागलाई माथि उठाउँ। हाडको भागलाई हातको सपोर्ट दिँदै माथि अप। ब्रिथ होल्ड। सास पनि उठाउँछौँ हातले सपोर्ट गर्दै। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। बिस्तारै बिस्तारै खुट्टा खोल्दिउँ, दुवै खुट्टालाई कान्छी औँलालाई दुईतर्फ फर्काइदिउँ, जमिनतर्फ। श्वास गरौँ, बिस्तारै छोड्दिउँ। दुवै हातको हत्केलाहरू उत्तानो, सामान्य श्वासभित्र बिस्तारै छोड्दिउँ। फेरि अर्को सामान्य श्वासभित्र बिस्तारै छोड्दिउँ। शरीरलाई पूर्ण विश्राम। श्वास गरौँ। श्वास छोड्ने बेलामा ढाडको मध्य भाग, ढाडको तल्लो भागलाई जमिनमा छोड्दिउँ, काँधलाई जमिनमा छोड्दिउँ। दुवै पाखुराहरूलाई, हत्केला, दुवै खुट्टाहरू पुरा जमिनमा। अनि पूर्ण विश्राम। भित्र आउने श्वास अनि बाहिर जाने श्वासमा ध्यान दिनु। Relax your whole body. शरीरलाई पुरै विश्राम। बिस्तारै बिस्तारै कोल्टो फर्क्यौँ। दुवै हातको सपोर्टले उठेर बसौँ। हातहरू काखमाथि, हत्केला उत्तानो।
सामान्य श्वासभित्र बिस्तारै छोडिदिउँ। फेरि अर्को सामान्य श्वासभित्र मुस्कुराउँदै छोडिदिउँ। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै सजग बन्दै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ क्रोध सम्बन्धी। महात्मा गौतम बुद्ध भन्नुहुन्छ, तिमीमा आएको क्रोधले अरूलाई नोक्सान गरोस् नगरोस्, तिमी आफू स्वयंलाई भने नष्ट गरेर छोड्दछ। महात्मा गौतम बुद्धले भने जस्तै दर्शकवृन्द, क्रोधको कारणले मानिसलाई थुप्रै हानिहरू भएको छन्। हामी यसमा सजग हौँ या नहौँ, हामीले अरूप्रति रिस राग या द्वेष गरौँ, क्रोध गरौँ, अरूलाई भन्दा हामी आफैलाई यसले नोक्सान पुर्याउँछ। क्रोधबाट टाढा बस्नको लागि हामीले आफैले आफैलाई नियन्त्रण गर्नको लागि हामी योग, ध्यान, साधना अथवा आफ्नो श्वास प्रश्वासमा ध्यान दिने काम गर्छौँ, ताकि हामी आफूभित्रको यात्रा गर्नलाई तयार हुन्छौँ। जब जब आफूभित्रको अन्तर्मनको यात्रा गर्न थाल्छौँ, आफ्नो मन वर्तमान क्षणमा बस्न थाल्छ। जो व्यक्ति वर्तमान क्षणमा बाँच्न सक्छ, वर्तमान क्षणमा खुसी हुन सक्छ, क्रोध आफै हराएर जान्छ। त्यसैले दैनिक रूपमा केही क्षण भए पनि प्राणायाम अनि ध्यान र योग साधना गर्ने गरौँ। क्रोधबाट अलग हौँ, आफूलाई सुरक्षित राखौँ क्रोधबाट हुने हानि र अरूलाई पनि यसबाट बचाउनलाई मद्दत गरौँ। हस्त दर्शकवृन्द, आजको यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन सुखमय रहोस्। हस्त नमस्कार।